विख्यात सुरमादेवी मन्दिर यही सुरमा गाउँपालिकामा रहेको छ र सुरमादेवीकै नामबाट यो सुरमा गाउँपालिका रहनु गएको हो। त्यतै सुरमा सरोवर उच्च हिमाल माथि पर्छ, जहाँ अत्यन्त सुन्दर सरोवर छ र यसको प्रचार प्रसार गर्न सक्यो र त्यहाँसम्म घोडेटो बाटो अथवा गोरेटो बाटो पुर्याउन सक्यो भने यो सुरमा गाउँपालिकाको विकास टाढा छैन। 260.81 वर्ग किलोमिटरमा फैलिएको सुरमा गाउँपालिका बझाङ जिल्लाको सदरमुकाम चैनपुर भन्दा 6 कोस टाढा रहेको छ। यस गाउँपालिकाको पूर्वमा बझाङ जिल्लाको तलकोट गाउँपालिका र जयपृथ्वी नगरपालिका, पश्चिममा बुङ्गल नगरपालिका र 26 पाथिभरा गाउँपालिका, उत्तरमा साइपल गाउँपालिका र दक्षिणमा जयपृथ्वी नगरपालिकासँग सिमाना जोडिएको छ। 5 वटा ओडाहरूमा विभाजन गरिएको सुरमा गाउँपालिकामा क्षेत्री, दलित र ठकुरीको बसोबास रहेको छ भने यहाँको जनसङ्ख्या करिब 11,000 रहेको छ। हिउँदको समयमा 0 डिग्री सेल्सियसदेखि -15 डिग्री सेल्सियससम्मको तापक्रम हुन्छ भने ग्रीष्ममा 35 डिग्री सेल्सियससम्म हुने गर्दछ। धरातलीय स्वरूपका हिसाबले मिश्रित प्रकृतिको भूबनोट भएको यस क्षेत्रमा उष्ण प्रदेशीयदेखि हिमाली हावापानीका साथै भिरालो र समथर जमिन रहेको छ। यो बझाङ जिल्लाको अत्यन्त सुन्दर गाउँपालिका यो सुरमा गाउँपालिका हो। यो चैनपुर बजारबाट करिब 15 किलोमिटर टाढा पर्छ र यो उच्च हिमाली स्थानमा रहेको छ। विकासको कुरा गर्दाखेरि अब यहाँ बर्खा एकदम चाहिँ बाउलीघाट जस्तो खोला बढेर चाहिँ मान्छेलाई अब आवत जावतमा समस्या हुन्थ्यो भने अहिले हिउँ परेर अब यो काममा अलिकति समस्या हुन्छ। विकास निर्माणमा पनि हाम्रो अत्यन्त थोरै समयमा हामीले चाहिँ काम गर्नुपर्छ। यसरी थोरै समयमा काम गर्दाखेरि हामीले न्यूनतम पुर्याउनु पर्ने प्रक्रियाहरू नपुगेको चाहिँ भन्ने कुरा चाहिँ आवाज उठ्छ। हामीले यो सुरमा गाउँपालिकाको विकासको लागि अब आफ्नो तर्फबाट सक्दो पहल गरेका छौँ। यो सुरमा गाउँपालिकाको गाउँ बस्ती सबै ठाउँमा लगभग चाहिँ रोड पुगेको छ। एउटा गजन भन्ने साह्रै दुर्गम अब अति टाढा भएको हुनाले अब त्यसमा चाहिँ पुर्याउन सकिएको छैन। नत्र भने धेरै जसो यस्तो स्थानमा पनि सबै बाटाघाटाहरू पुगेका छन्, खानेपानीका सुविधाहरू पुगेका छन् र हामी यो विकासको लागि अझै प्रयत्न गर्दैछौँ। यस क्षेत्रमा ठुला ठुला घाँसे मैदानका साथै विभिन्न प्रकारका जडीबुटी र पर्यटकीय स्थलहरू पनि छन्। यस गाउँपालिकामा रहेका सामुदायिक र सरकारी वनहरूको संरक्षण तथा व्यवस्थापन राम्ररी भएको देखिन्छ। कुनै कुनै ठाउँहरूमा चिम्ट्याइलो पाङ्गो माटोका साथै धेरै जसो कङ्करयुक्त माटो पाइन्छन्। यस गाउँपालिकामा बाहुलीगाड, जेउडेगाड जस्ता अनवरत रूपमा बहने खोला नालाहरू रहेका छन्। जसबाट विद्युत उत्पादन भइरहेको छ। उत्पादित विद्युतबाट केबल कार रोपाई सञ्चालन गर्न सुरमा गाउँपालिका पर्यावरणीय पर्यटक र धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँपालिका हो।
विकासको हकमा पनि हामीले सम्पूर्ण वडामा 1 देखि 5 वडामा हाम्रा गाडीहरू कुदिरहेका छन् र गाडीलाई बाटोहरूलाई मर्मत सम्हार गर्दै यसलाई अझै यसको विस्तार गर्दै राम्रो र स्तर उन्नतिको लागि हामी लागिपरेका छौँ र यसलाई बनाइ छोड्ने प्रतिबद्धता गर्दछौँ र साथै हाम्रा यहाँ 5 वडामा स्वास्थ्यका बर्थिङ सेन्टरहरू र सबै वडामा स्वास्थ्यको लागि स्वास्थ्य सेवा केन्द्र भनेर प्रत्येक वडामा बनाइरहेका छौँ र कुनै 1-2 वडामा बाँकी रहेकोलाई तत्काल गर्ने र जनताको सेवा सुरक्षाको लागि जनतालाई सेवा गराइबाट पीडाबाट वञ्चित हुनको निमित्तमा स्वास्थ्यको पनि हामीले धेरै ख्याल गरेका छौँ। कृषिमा पनि प्रत्येक हाम्रो भूगोलमा कुन ठाउँमा कुन किसिमको उब्जनी हुन्छ र कुन किसिमको बोट बिरुवाहरू फुल्छन् त्यसको लागि पनि हामीले दातेकोर स्याउ नास्पति जस्ता बोट बिरुवाहरूको पनि खेती गर्ने जमर्को गरिरहेका छौँ, कुनै ठाउँमा गरिरहेका छौँ र धेरै जस्तो विगतका वर्षहरूमा पनि हामीले बोट बिरुवाहरू धेरै रोपेका छौँ र दातेकोर स्याउ नास्पतिहरू हामीले विभिन्न क्षेत्रमा विभिन्न भूगोलमा के कस्तो बोट बिरुवाहरू उत्पन्न हुन्छ र कृषितर्फ पनि उन्नत जातको बिउहरू ल्याएर उन्नत जातको खेती नै प्रयोगमा ल्याएका छौँ। तरकारी खेतीको लागि हामीले तरकारीतिर पनि विभिन्न किसिमका बिउ बिजनहरू हिउँदे बाली र बर्खे बालीहरूको बिउ बिजनहरू वितरण गरेर कृषक समूहहरूलाई अगुवाईमा ल्याएका छौँ। सुन्दर गाउँ बस्तीहरू, मनमोहक पर्यटकीय स्थल तथा देव स्थलहरू र उक्त स्थलहरूका बारेमा रोचक तथ्यहरू पनि छन्। सुरमा गाउँपालिका एक पवित्र भूमि हो। देवी देवताहरू बजाङको 9 थलीमा बसिसकेपछि महालिङ्गलाई कुष्ठरोग लागेछ। महालिङ्गलाई कुष्ठरोग निको पार्न लसुन प्रयोग गर्नुपर्ने भएकोले उनकी 2 रानी मध्ये छिपिल्ली सुर्माले लसुन प्रयोग गर्न नमानेपछि सुर्मा र दुर्गा बीच विवाद भएछ। त्यसपछि सुर्मा 9 दुर्गा मन्दिरमा रहेको पाङ्गरको रुखको आधा भाग आफूसँग लगी थारको भेष धारण गरी सुर्मा देवी खोरी घट्टे हुँदै थक्कुन नाडा चौगाउँ बसेकी हुन् भन्ने किम्वदन्ती छ। सुर्मा सरोवरको तीर्थयात्रा गर्दा आफूले चिताएको कुरा पूरा हुने जनभावना अनुसार ठाउँ ठाउँमा भेटी चढाउने, वर माग्ने, खाली खुट्टाले हिँड्ने, आगो नजलाउने, छाता नओड्ने, धुम्रपान नगर्ने तथा 15 दिन अगावै शुद्ध बस्ने चलन छ। साउने औँसी भएपछि हामी बाधा मान्छौँ। त्यो बाधा मानेपछि हामी न लसुन खाने, न कोदो खाने, न मासु खाने। त्यो साउने औँसी भइसकेपछि त्यो पूर्णिमा नहुँदासम्म हामी चोखा निउता रहेर मासु पनि नखाने, भात पनि नखाने। आजभोलि भात पनि चल्यो। उति बेला हामी भात खाँदैछौँ, हाम्रो बाबा चाहिँ कन्ने पनि खाएको छैन। धार्मिक रूपमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस क्षेत्रमा मनाइने पर्वहरू तीज, जनै पूर्णिमा, दशैं, तिहार, माघे संक्रान्ति, भुओ र भसुवा आदि रहेका छन्। शान्ति सरकारको
सतहदेखि 1400 फिटको उचाइमा अवस्थित सुरमा सरोवर जिल्लाकै सबैभन्दा ठूलो ताल हो। धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको सुरमा सरोवर हेर्दा मानव आँखाको आकृतिमा छ। यस ताल आसपासमा रङ्गी बिरङ्गी फूलहरू पाइन्छन्। नवदुर्गा मध्ये कान्छी बहिनी सुरमा देवीको क्रीडा स्थल रहेकोले यस तालको नाम सुरमा सरोवर रहेको हो भन्ने धार्मिक जनविश्वास छ। चाँदे शिखर हिमालको फेदीमा रहेको सरोवरको पानी 3 ठाउँबाट बाहिरिएर 5 किलोमिटर तल सुनीगाडमा आएर मिसिन्छ। सुरमा सरोवरबाट 1 किलोमिटर पूर्वमा तातो पानीको मुहान छ। जहाँबाट 2 किलोमिटर हिँडेपछि धानसेरी जिउला पुगिन्छ। किम्बदन्ती अनुसार उहिले पार्थी डाँडाबाट हेर्दा यहाँ सयौं महिलाहरूले सुरमा देवीको धान रोपिरहेको देखिन्थ्यो। धानका खेतहरू देखिन्थे। मानव बस्ती नभएको ठाउँमा खेत र धानवाला जस्तै देखिनु आफैमा आश्चर्यजनक छ। सुरमा सरोवरको नजिक अर्को एउटा सानो ताल पनि छ, जुन ताललाई यस भेगका कस्तुरी, झारल, नाउर आदि वन्य जन्तुको पानी पिउने ठाउँ मानिन्छ। सुरमा सरोवर तालको वरपर धानसेरी तथा गाईसेरा पाटन छन्, जहाँ मानव निर्मित अस्थायी घरहरू पनि छन्। स्थानीय वासीहरू यस घरहरूमा बहुमूल्य जडीबुटीहरू जस्तै यार्सा गुम्बा, 5 औले, कटुकी, दालचिनी आदि संकलन गर्दा बस्ने गर्दछन्। वीरू ओडार, मन्दिर र आसपासमा रहेका चाँदे शिखर, चुफी हिमाल, मलिन्डा झरनाहरूले पर्यटकहरूलाई मोहित तुल्याउने गर्दछ। चाँदे शिखर हिमाल विभिन्न किसिमका धातु र रत्नहरूको भण्डार पनि हो। विभिन्न किसिमका मृगले भरिएको यस पर्वतमा अनेक किसिमका पंक्षीहरू पनि पाइन्छन्। यिनै विभिन्न पाटन, झरना, ताल तलैया र हिम श्रृङ्खलाको अवलोकन गर्दै धानसेरीबाट 5 देखि 6 घण्टा ओह्रालो झरेपछि सुरमा देवी मन्दिर रहेको सुरमा गाउँपालिका पुग्न सकिन्छ। र हाम्रो त्यो सुरमा सरोवर तालमा राम्रा राम्रा पाटनहरू छन्। धनसेरी, गाईसेरी, जर्जला, पार्थी भन्ने ठाउँ, चाँदे शिखर, त्यहाँ राम्रा राम्रा धान पनि हुन्छन्। त्यहाँ धान पनि फलेका हुन्छन्। त्यहाँ प्याज पनि उम्रेको हुन्छ, त्यसमा प्याज पनि हुन्छ र धेरै जडीबुटीहरू पनि त्यो ठाउँमा धेरै जडीबुटी पनि पाइन्छ। अनि हाम्रो सुरमा गाउँपालिकामा धेरै सुन्दर बनाउने छु र पर्यटकहरू पनि यो सुरमा गाउँपालिकामा भित्रोस् भन्नका लागि मैले धेरै प्रचार पनि गरेकी छु। अझै पनि 5 वर्षभित्र धेरै सुरमा गाउँपालिकालाई सुन्दर र भव्य र सभ्यका साथ सुरमा गाउँपालिकामा धेरै राम्रो बनाउने छु।
यस सुरमा गाउँपालिकामा पर्यटनको क्षेत्रमा सुरमा सरोवर ताल, सुरमा सरोवर क्षेत्रदेखि लिएर पाँगजडी मन्दिर यहाँको धार्मिक र पर्यटनको सँगै जोडिँदा यस गाउँपालिकामा थुप्रै ठुल्ठुला देवी देवताका शक्तिपीठहरू रहेका छन्। यसमा वार्ड नम्बर 1 देखि 5 वटाका सम्पूर्ण शक्तिपीठहरूमा एकदम ठुलो मेला पनि लाग्ने गर्दछ र अब यो पर्यटनको सन्दर्भमा हामीमा यो सुरमा सरोवर क्षेत्रलाई अनि यता यो सैन्य गाउँको माथि सैन्य गाउँको माथिको क्षेत्र अनि त्यसपछि सुरमाको माथि लुट्ने एरिया यो सुरमा गाउँपालिका वार्ड नम्बर 1 को मेली हुँदै यता माथि छेडादेखि लिएर यो क्षेत्रलाई हामी पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिन्छ र त्यस्तै अब यो हाम्रो स्वास्थ्यतिर पनि हामी अब यो गाउँपालिकाले जुन स्वास्थ्य यहाँका जनताको स्वास्थ्य क्षेत्रका लागि हामीले प्रत्येक वडामा बर्थिङ सेन्टर सञ्चालन गरिरहेका छौँ। सामुदायिक स्वास्थ्य केन्द्र र बर्थिङ सेन्टर सँगै सञ्चालन गरिरहेका छौँ। अनि यस्तै हामीले वार्ड नम्बर 2 को गजौन बस्तीलाई छुट्टै बर्थिङ सेन्टरको पनि स्थापना भएको छ। यहाँका स्वास्थ्य सेवा पहुँच पुगोस् भन्ने, जनतालाई स्वास्थ्य सेवामा पहुँच पुगोस् भन्ने उद्देश्यले हामीले स्वास्थ्य सेवा निरन्तर गरेका हौँ। अनि सडकको कुरा गर्ने भने सुरमा गाउँपालिकामा प्रत्येक वडामा प्रत्येक टोलटोलमा हामीले सडक जोडिएको छ। प्रत्येक वडा कार्यालयहरूमा सडक जोडिएको छ, प्रत्येक बस्तीमा सडक जोडिएको छ। अब हामी यसलाई सुरमा सरोवरसम्म लैजाने पक्षमा हामी सुरमा गाउँपालिका लागिरहेको छ। सुरमा सरोवरमा श्रावण पूर्णिमाका दिन भव्य मेला लाग्ने गर्दछ। टाढा टाढाबाट मानिसहरू सरोवरमा पूजा गर्न आउने गर्दछन्। हाम्रो कहिले साउन कहिले भदौमा बिरिजात मेला पर्छ। बिरिजात मेलामा टाढा टाढाका जात्रुहरू पनि आउँछन्। तिनीहरूले आफ्नो वर के छ, आफ्नो मनोकामना पुरा होस् भनेर सुरमा सरोवर तालसम्म नाङ्गै खुट्टा हिँडेर जान्छन् र तिनीहरूले सोचेको वर पनि त्यो पाइन्छ। जे आफ्नो मनमा लागेको छ त्यो सुरमा सरोवर तालमा पुगिसके पाइन्छ। सुरमा र दुर्गा बीच विवाद भए पश्चात थलीको खोरी भन्ने ठाउँबाट सुरमाले थारको भेष धारण गरी सुरमा सरोवर पुगेकी हुन् भन्ने किंवदन्ती छ। थारको भेषमा जुन जुन ठाउँमा सुरमा देवी गएकी हुन् त्यसै ठाउँका मान्छेहरू थार बगाउन पछाडि लागेको हुँदा थार बसेको ठाउँमा पूजा गर्नै पर्ने कर हुन्छ। $14,100 फिटको उचाइमा रहेको सुरमा तालमा थारको भेषमा पुगेकी सुरमा देवी अन्तर्ध्यान भएपछि त्यसै बेलादेखि यो पर्व निरन्तर मनाइने गरेको स्थानीय बताउँछन्। एकादशीका दिन खोरी सुरमा मन्दिरमा शङ्खगष्ठ ढाका बजाई पूजा लाग्दछ र जात्रुहरू व्रत बसी घर घरमा बत्ती जलाई द्वादशीका दिन फूल प्रसाद लगेर ढाका बजाउँदै शङ्ख फुक्दै सुरमाका गाथा गाउँदै खोरीबाट सरोवर कुण्डमा स्नान गर्न हिँड्छन्। यो पर्वमा खोरियाल, मन्ड्याल, ठकुन्नाडी, ल्वाडीले ढाका लाग्दछन्। यो जातको मुख्य विशेषता सरोवर कुण्डमा स्नान गर्नु रहेको छ। सुरमा सरोवरमा जान नसक्नेहरू कुण्डको जल शिरमा राख्दछन् र पवित्र हुन्छन्। यो जातिमा महिला पुरुष दुवैको सहभागिता हुने भए तापनि 14औं लोटनी भन्ने ठाउँभन्दा माथि महिलाहरूले जान मिल्दैन। सुरमा सरोवर कुण्डसम्म लोग्ने मान्छे मात्र जान्छन्। यस कुण्डमा स्नान गर्नका लागि दार्चुलाबाट जात्रुहरू आउने गर्दछन्, तर
दार्चुलाबाट आएका जात्रु र बझाङबाट आएका जात्रुको भेट भएमा नराम्रो हुन्छ भनी दार्चुलाका मर्माली बझाङका जात्रु आउनु अगाडि नै पूजा गरी फिर्ता हुन्छन्। स्नान गर्दा मर्माल र खोर्याल पूर्वपट्टि र अन्य जात्रु पश्चिमपट्टि स्नान गर्छन्। एक वर्षलाई ठुली बिराई जात र अर्को वर्ष सानी बिराई जात मनाइन्छ। ठुली बिराईमा धामीले सुरमा सरोवरमा जानुपर्छ भने सानी बिराईमा अनिवार्यता हुँदैन। त्यहाँ जात्रुहरू पल्टने गर्दछन्। भुक्तोलीमा दही खाने, सातुटुङ्ग्यामा सातु चढाउने, नाचनीमा नौलेडालाई नचाउने, 52 ओडारमा घाडा चढाउने, मधु खर्कमा भैँसीको बर माग्नेले खर्क बनाउने, धल्लेको पाटमा धामी चल्ने, जलजलामा जमिन हल्लाउने, देल ठेल्ना चाँदे शिखरमा घोगाडीलाई अन्नी दिने, मधु चौरमा गौरी धान टिप्ने, चाँदे शिखरमा देवीको धामी काप्ने अनि सबैले स्नान गरेपछि प्रसादको रूपमा कुण्डको जल, बालुवा र गौरी धानका बोट टिपेर फिर्ता हुन्छन्। फिर्ता भएका जात्रुलाई भेट्न थकुन्नाडाबाट जात्रुहरू लोटनीसम्म जाने र आफूले चिताएको वर माग्ने गर्दछन्। पिँढी पूजा मेरो नाम मेरा दुःख हटी जान मेरो घर पनि निको भइजाऊ भन्ने वर माग्छु। सुपेरमा सेटी त्यो वर पुरा भइजाऊ। यस जात्रामा ढाका नाच, स्थानीय सांस्कृतिक कार्यक्रम, माङ्गल, चाभाई, भाडी खेल, देउडा आदि खेलिन्छ। थकुन्नाडामा आएपछि घोगाडीलाई जौका रोटी र दही खान दिइन्छ।
र मन्दिरमा पूजा लगाई खोर्याल फिर्ता भएपछि जात्रा विसर्जन हुन्छ। यो जात्रामा सुरमा, वाटपाला, दुर्गा र महालिङ्गसँग समेत सम्बन्धित भएको हुँदा दुर्गा र महालिङ्गका माङ्गल गाउनुपर्ने हुन्छ। जब जत्रालुहरू सुरमा सरोवरबाट फर्केर आइसकेपछि उनीहरूलाई पर्छिने क्रममा चाभाइ लगाउने आदि गर्ने गर्दछन्। बझाङको सदरमुकाम चैनपुरबाट 2 घण्टाको कच्ची बाटोलाई छिचोल्दै जीप चढेर सुरमा मन्दिरसम्म पुग्न सकिन्छ। बाटोमा सम्पूर्ण गाउँपालिकाका बस्तीहरू, स्वच्छ बहने खोलाहरू, हरियाली वनजङ्गलहरूको दृश्यावलोकन गरी पूर्ण रूपमा मनोरञ्जन लिन सकिन्छ। प्रत्येक बस्तीहरूमा यातायातको पहुँच पुगेकोले हरेक गाउँ बस्तीलाई सजिलै अवलोकन गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि क्षेत्रकै विकासका लागि गाउँपालिका योजनाबद्ध रूपले लागेको छ। सुरमा सरोवर ताल, सुरमा मन्दिर, दहताल, पार्थी, सुनिपाटन, धौलदेव मन्दिर, तपोवन, धानसेरा, चाँदे शिखर हिमाल लगायतका धार्मिक तथा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मनोरम स्थलहरू रहेका छन्। यस क्षेत्रमा रहेका ऐतिहासिक मन्दिरको संरक्षण गरी आवश्यक प्रचार प्रसार गर्न सके आन्तरिक र बाह्य पर्यटकहरूको आगमनबाट यो गाउँपालिकाको ठूलो आम्दानी गर्न सक्ने सम्भावना देखिन्छ।